फायरसाइडमा आज हामी बहस गर्नेछौँ 7 दशकदेखि नेपाली राजनीतिको हलो किन एउटै ठाउँमा अड्किएको छ। 7वटा संविधान, 7 साल, 46 साल र 62-63 साल गरी 3वटा जनआन्दोलन, राणा शासन, प्रजातन्त्र, बहुदल, पञ्चायत हुँदै लोकतान्त्रिक गणतन्त्रसम्म पुग्दा पनि देशमा राजनीतिक स्थिरता र विकास किन हुन सकेन। प्रतिनिधि सभा विघटन भएको छ। सरकार आम निर्वाचनको घोषणा गरेर आफ्नो कदमलाई सही साबित गर्ने सक्दो जोडबलमा छ। हामीलाई त्यो तमासा गर्नु छैन, त्यो नाटक गर्नु छैन। हामी देशको समस्या समाधान गर्ने हौ, नाटक गर्ने होइन। संविधान सभाबाट संविधान निर्माणसँगै शान्ति प्रक्रियाको अन्त्य, स्थिर र बलियो सरकार अनि समृद्धि र विकासको बाटोमा अघि बढ्ने आम जनविश्वासमा फेरि एकपटक ठूलो धक्का लागेको छ। यही बुझाइका साथ सत्तारूढ दलकै एउटा विभक्त समूह त्यसलाई असंवैधानिक र अलोकतान्त्रिक करार गर्दै आन्दोलनमा छ। आन्दोलन चर्किँदै गयो, अब संयुक्त हुँदै गयो। अब सरकारको ज्यादती र निरङ्कुशता, तानाशाहीपन बढ्दै गएपछि जनता स्वत आएर हप्तौँसम्म चाहिँ हडताल हुने गरेको छ नि त। नेपालको इतिहासमा त आन्दोलनको क्रममा जनताले त्यसरी गरेका छन्। त्यस्तो चाहिँ हडताल त हुन्छ, त्यस्तो हडतालमा हाम्रो समर्थन पनि हुन्छ। तर लगातार जनतालाई अप्ठ्यारो पर्ने गरी आम हडताल राख्ने हाम्रो अहिले कुनै नीति निर्णय छैन। प्रतिपक्षी सडकमा त छ, तर उसको नियतमा प्रश्न उठिरहेको छ। अरू साना विपक्षी र नागरिक समाजको एउटा कित्ता पनि सडक तताइरहेका छन्। हामीले लडेर ल्याएको लोकतन्त्र, हामीले लडेर ल्याएका सारा समावेशिताका अधिकार, संघीयताका अधिकार, यो जम्मै कुराहरू जब हुकुमको शासन नेपालमा हुन्छ तब यो खतम हुन्छ। देशमा नीति त बन्यो, तर न नेतृत्व बदलियो न त प्रवृत्ति। मुलुकले आज सामना गरिरहेको समस्याको मूल जड भनेकै व्यवस्था फेरिनु तर अवस्था नफेरिनु हो। शासन फेरिनु तर शैली नफेरिनु हो। पटक पटक परिवर्तनका बावजुद पनि मुलुकको राजनीतिले सही मार्ग किन लिन सकेन? आजको अहम प्रश्न यही बनेको छ। व्यक्तिगत स्वार्थले गर्दाखेरि अब जनताले चाहिँ मार खाने भए। भोट दिँदा पनि सुख छैन, नदिँदा पनि झन् सुख छैन। उनीहरूकै तानातान। विधि स्थापना गर्नकै लागि जेल नेल भोगेको र लोकतन्त्रकै लागि जीवनभरि लडेको दुहाई दिनेहरूबाटै संविधान र जनआकांक्षामाथि निर्मम प्रहार किन हुन्छ? कि आज प्रतिगमन भनेर परिभाषित विघटनको कदमलाई बदर गरेर अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दैमा सारा समस्याको समाधान हुन्छ? आफैले लडेर ल्याएको लोकतन्त्र नै सङ्कटमा पार्ने गरी प्रधानमन्त्रीले चालेका कदम र त्यसपछिका उनका अभिव्यक्तिले नेपाली राजनीतिलाई कता लाँदैछ? उनका कदम विरुद्ध सडकमा उत्रिएको उनैको पार्टीको उपल्लो स्तरका नेताहरूको कित्तामाथि जनताले किन विश्वास गर्ने? देशले आज भोगिरहेको समस्याको जिम्मेवार के शासक मात्रै हुन् वा सुध्रिनु पर्ने अब नेता या मतदाता? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् समाजशास्त्री दिनेश प्रसाई। भारतको जेएनयूबाट समाजशास्त्रमा विद्या वारिदी गरेका दिनेश प्रसाई लोकतन्त्र र विश्व राजनीतिका अध्येता पनि हुन्। डाक्टर प्रसाई, स्वागत छ फायरसाइडमा। धन्यवाद यो अवसरको लागि रुपेशजी। तपाईँलाई समाजशास्त्रीकै रूपमा पहिलो प्रश्न राख्छु। हुन त छलफल गर्नुपर्ने विषय अलि बढी पछिल्ला राजनैतिक घटनाक्रम र तिनका प्रभाव, तिनका कारण लगायतका विषयहरू छँदै नै छ। नेपाली समाजले सधैँ आफ्ना उपलब्धिहरू किस्ता किस्तामा प्राप्त गर्ने गरेको छ। त्यो चाहे सुरुमा बहुदल भयो, प्रजातन्त्र भयो, लोकतान्त्रिक गणतन्त्र भन्छौँ। गुमाउँदाखेरि तिनीहरू प्राप्त उपलब्धिहरू संस्थागत नभइकन एकैपटक गुम्ने र भर्खर टुसाउँदै गरेको आशाहरू एकैपटक निराशामा बदलिने गरेको अनुभव हामीसँग प्रशस्तै छ। पछिल्ला दिनहरूमा पनि त्यो देखिएको छ। यो नेपालीहरूको नियति नै भयो है? दुर्भाग्यवश त्यस्तै देखिन्छ। किनभने यहाँ परिवर्तन
विशेष गरी आधुनिक लोकतन्त्रको लागि परिवर्तनको चाहना बोकेर आन्दोलन भएको हामी सबैले सम्झिने साल भनेको 1997 साल, जुन वर्ष चाहिँ हाम्रा केही सामाजिक अभियन्ताहरू चाहिँ शहीद हुनु पर्यो। त्यस समयदेखि यो परिवर्तन चाहने, लोकतन्त्र चाहने तबका र लोकतन्त्र मास्ने शक्तिहरू बिचमा सङ्घर्ष चलिरहेको छ। जस्तै 7 सालमा क्रान्ति भयो, 17 सालमा प्रतिगमन भयो, 36 सालमा आन्दोलन भयो, तर त्यो तार्किक निष्कर्षमा पुग्न सकेन। तर त्यसले समाजको एउटा ठुलो तबकालाई चाहिँ फेरि चेतनशील बनायो र त्यसको फलस्वरूप हामी 46 सालमा एउटा अर्को जनउभार आयो। त्यसपछि 2051 सालदेखि नेपाली लोकतन्त्र माथि धेरै ठुल्ठुला च्यालेन्जहरू आए। त्यसपछि अब हामी भनौँ न हामीले शाही शासन पनि भोग्नु पर्यो, द्वन्द्व भोग्नु पर्यो। तर त्यसपछि फेरि शान्ति प्रक्रिया ट्र्याकमा आयो। हामीले 2072 सालमा फेरि एउटा संविधान पायौँ। त्यसपछि अहिले फेरि यो संविधान चाहिँ एक किसिमले कोमामा गएको जस्तो, संविधान बिथोल्न खोजिएको जस्तो देखिएको छ। त्यसैले नेपाली समाजको एक किसिमको यो दुर्भाग्य हो। तर त्यो धेरै आत्तिनु पनि किन हुँदैन भनेदेखि यो संसारभरि नै यस्तो देखिन्छ। तर नि तपाईँले इङ्गित गरेका ती ल्यान्डमार्क सालहरू जस्तो 7 सालको कुरा भनौँ, 17 सालको कुरा भनौँ, 46 सालको कुरा भनौँ, हाम्रो डेमोक्रेटिक मुभमेन्ट यति लामो चल्यो, 7 दशक अगाडि हामीले प्रजातन्त्र प्राप्त गर्दाखेरिको अवस्था हेर्ने हो भने छिमेकी मुलुकहरूको अवस्था दयनीय थियो। विश्वमा कतिपय देशहरूको अस्तित्वै थिएन। त्यति बेला हामीले सार्वभौमिकता प्राप्त गऱ्यौँ, हामी डेमोक्रेसी प्राप्त गऱ्यौँ। सार्वभौमिकता त हामी निकै अगाडि हामीले प्राप्त गरिसकेका थियौँ। तर आज पनि हामी फेरि त्यही डेमोक्रेसीको लडाइँमा छौँ, लोकतन्त्रको रक्षाको लागि हामी कराइरहेका छौँ। उति बेला नेपाली समाज परिपक्व थिएन वा हाम्रो नेतृत्व नै कमजोर थियो, प्रष्ट थिएन? होइन, कुनै पनि समाजमा मैले युरोपको सन्दर्भमा पनि यो मिल्छ। वास्तवमा हामीले बेलायतमा पनि यो डेमोक्रेसी लोकतन्त्र एकैचोटि सर्लक्क आयो र त्यो सुरुदेखि नै राम्रोसँग कामकाजी थियो भन्ने हामीलाई लाग्छ। तर त्यो वास्तवमा त्यो देखिँदैन। यो डेमोक्रेसीमा अप्स एन्ड डाउन्सहरू भइरहेको हुन्छ। किनभनेदेखि कुनै पनि समाजमा र नेपाली समाजमा पनि त्यो लागु हुन्छ। मूलत यो आधुनिक यो कालखण्डमा 3 किसिमका राजनीतिक शक्तिहरू हुन्छन्। कहिले को हाबी हुन्छ, कहिले को हाबी हुन्छ। एउटा एक्सट्रिम लेफ्ट भन्छौँ होइन, यो अतिवादी वामपन्थीहरू, उनीहरूलाई यो सर्वहारा वर्गको अधिनायकत्व चाहिन्छ। त्यो भनेको उत्तर कोरियाको जस्तो अथवा माओकालीन चीनको जस्तो अथवा लेनिनकालीन रुसको जस्तो, स्टालिनकालीन रुसको जस्तो, अथवा पूर्वी युरोपको 1980s सम्मको होइन, त्यस्तो किसिमको सर्वहारा वर्गको अधिनायकत्व भनेपछि डिक्टेटरसिपको उहाँहरूले ओपनली नै चाहना राख्नुहुन्छ। अर्कोतिर एक्सट्रिम राइट भन्छौँ हामी, यो दक्षिणपन्थी अतिवादीहरू, यी शक्तिहरू पनि भइरहेको हुन्छन् समाजमा। उनीहरूलाई चाहिँ यो पुरानै कुरा ठिक थियो, पुरानै धर्म ठिक थियो, पुरानै जातवाद ठिक थियो। हाम्रो सन्दर्भमा सम्झिने हो भने राजतन्त्रै ठिक थियो, राणाकाल नै ठिक थियो, कतिपयले पञ्चायतै ठिक थियो भन्लान्, गाउँमा मुखिया तन्त्र नै ठिक थियो होइन, पुरुषले महिलामाथि दबाब राख्नु नै ठिक थियो आदि इत्यादि भन्ने यस्तो किसिमको चाहना राख्ने समाजमा समूहहरू हुन्छन् र तिनीहरूलाई प्रतिनिधित्व गर्ने केही राजनीतिक शक्तिहरू हुन्छन्। र यो आधुनिक कालखण्डमा विशेष गरी यो 20औं शताब्दी पछि चाहिँ यो दुईटै ठिक होइन। हामी चाहिँ मध्यमार्गी लोकतान्त्रिक धार समात्नुपर्छ र त्यसले नै सबै नागरिकहरूलाई समेट्न सक्छ। त्यसले सबै नागरिकहरू बीच संवाद लाई अगाडि बढाउन सक्छ र त्यो संवाद मार्फत नै
लोकतान्त्रिक प्रक्रियाद्वारा हामी समाजलाई अगाडि बढाउन सक्छौँ भन्ने शक्तिहरू पनि हुने गरेका छन्। र यी तीनटा शक्तिहरू बिचमा चाहिँ निरन्तर द्वन्द्व चलिरहेको हुन्छ, कहिले कुन हाबी हुन्छ कहिले कुन हाबी हुन्छ। तर हामीले हाम्रो सन्दर्भमा हेर्ने हो भने त 7 सालमा प्रजातन्त्र उदय भयो, त्यो भनेको यो मध्यमार्गी धार प्रजातान्त्रिक समाजवादको बाटोमा अब हामी अगाडि बढ्नुपर्छ, त्यो दुईटैबाट हामी मुक्त हुनुपर्छ भन्ने हिसाबले त्यसलाई त्यो मुक्तिका रूपमा पनि परिभाषित गरिएको थियो। त्यो बाटो त हामीले निकै अगाडि समाएका थियौँ, तर त्यो बाटो अगाडि बढेको त देखिएन। आज पनि हामी 2007 साल वा त्यस्तै अन्य ल्यान्डमार्क प्रजातान्त्रिक समाजवादकै वरिपरि घुमिरहेका छौँ, त्यसैको स्ट्रगलमा सङ्घर्षमा छौँ, तर संस्थागत गर्न सकिरहेका छैनौँ। त्यो सही हो, तर तपाईँले भन्नुहोस् न, अब यो नेपाली सन्दर्भमा मात्र नभएर यो 3 किसिमका शक्तिहरू मैले भने होइन। जस्तै भारतमा एक्सट्रिम लेफ्ट त्यति पपुलर हुन सकेको छैन, अथवा उनीहरू सत्तामा पुग्न सकेको छैनन्। तर त्यहाँ बिस्तार बिस्तार गान्धी नेहरूले जुन मध्यमार्गी लोकतान्त्रिक उदारवादी समाजको परिकल्पना गरेका थिए, त्यसलाई बिस्तार बिस्तार अहिलेको पछिल्लो कालखण्डमा आएर भारतीय जनता पार्टीको दक्षिणपन्थी हाबी भइरहेछन्। तर म क्रिटिकल अप्टिमिस्ट भन्छु आफूलाई होइन, म आलोचनात्मक आशावादी भन्छु, आफूलाई त्यो ठान्छु। तर तपाईँको यो समाजमा र परिवारमा पनि के कस्ता परिवर्तनहरू भइरहेका हुन्छन्, त्यसको ढिलो चाँडो राजनीतिमा रिफ्लेक्सन त भइहाल्छ। मैले मूलत जस्तै नेपाली समाजकै कुरा गर्ने हो भनेदेखि चाहिँ हाम्रो परिवार, हाम्रो समुदायको लोकतान्त्रिकरण भइरहेछ र त्यसले ढिलो चाँडो आफ्नो बाटो पकड्छ र कुनै पनि किसिमको अधिनायकवादलाई ठिक ठाउँमा ल्याउँछ भन्ने मलाई लाग्छ। र कहिलेकाहीँ हामीले हेर्दाखेरि राजनीतिक रूपमा कुनै शक्ति हाबी भए पनि यो लोकतान्त्रिक आन्दोलनहरूले ल्याएका परिवर्तनहरू सबै उल्टाउन चाहिँ सक्दैन के। जस्तै तपाईँले 2007 सालपछि धेरै मानिसहरू शिक्षित भए, अब त्यसलाई फर्काउन त सक्दैन नि त, कुनै पनि व्यवस्थाले त्यो शिक्षाले ल्याएको चेतनालाई फर्काउन त सक्दैन। केही व्यक्तिहरू केही समयको लागि राजनीतिक रूपमा हाबी हुन सक्छन्, तर मानिसहरूमा जुन किसिमको चेतनाहरू आएको छ त्यो त समाजमा रहिरहने पनि। महिला पुरुष बिचको सम्बन्ध अहिले पछिल्लो कालखण्डमा हेर्नुहुन्छ भनेदेखि तपाईँको अभिभावक र बालबालिकाको सम्बन्ध, शिक्षक र विद्यार्थीहरूको सम्बन्ध, विद्यार्थीहरूले शिक्षकहरूलाई प्रश्न सोध्न थालेका छन्। हाम्रो समयमा शिक्षकलाई प्रश्न सोध्नु चाहिँ रुड मानिन्थ्यो, तर अहिले आएर विद्यार्थीहरूले शिक्षकहरूलाई प्रश्न गर्छन्, छोराछोरीहरूले बाआमालाई प्रश्न गर्छन्, श्रीमतीले श्रीमानलाई प्रश्न गर्छन्, छोरीहरूले समाजलाई प्रश्न गर्छन्। यो प्रश्न गर्ने समाज जुन खडा भइरहेछ, यसले कुनै पनि किसिमको अधिनायकवादको विरुद्धमा चाहिँ प्रश्न सोध्दैन होला त। त्यो सोध्ने बित्तिकै तपाईँको भनौँ न हजारौँ लाखौँ मानिसहरू चाहिँ प्रश्न सोध्न अभ्यस्त छन्। उनीहरू आलोचनात्मक चेत राख्छन् भनेदेखि कुनै पनि अधिनायक अथवा अधिनायकवादको चाहना राख्ने शक्ति कति समयसम्म टिक्ला त? त्यो कुनै न कुनै समयमा आएर उसले जनता सामु घुँडा टेक्नै पर्ने हुन्छ। हो, त्यो प्रश्न आज पनि उठिराखेकै छ। तर तपाईँले दिएका दुई सन्दर्भलाई अलिकति जोडेर हेर्ने हो भने छिमेकका दुई मुलुककै उदाहरण लिउँ। छिमेकमा चीन माओकालीन कम्युनिस्ट शासन व्यवस्थाबाट अगाडि बढेर अहिले पुँजीवादी कम्युनिस्ट जस्तो देखिन्छ। अलिकति उत्पादनलाई बढी महत्त्व दिने, निर्यातलाई महत्त्व दिने, यो सबै केही व्यापारिक स्वतन्त्रतासहित अगाडि बढेको जस्तो देखिन्छ। उता भारतमा नेहरूले सुरु गरेको उदारवादी चरित्र भएको लोकतन्त्रबाट अहिले मोदीको हातमा आइपुग्दाखेरि धार्मिक कट्टरपन्थी जस्तो, हुन त विश्वकै सबभन्दा ठुलो लोकतान्त्रिक देश भनेर उसले भन्न त भन्छ, तर प्रवृत्ति त्यो देखिँदैन। तर 7 दशक अगाडि हामीले लोकतन्त्रको अभ्यास सुरु गऱ्यौँ, त्यति बेला हामी कहाँ थियौँ र आज पनि लोकतन्त्रकै सङ्घर्ष गरिरहेका छौँ र आज कहाँ छौँ? नेपाली समाजले खोजेको चाहिँ के हो?
नेपाली समाजले म एउटै समाज हुन्न अघिदेखि मैले त्यो एम्फसिस गर्न खोजिरहेको छु होइन। नेपाली समाजमा विभिन्न किसिमका विचार बोक्ने मानिसहरू हुन्छन्, तर तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ नेपाली समाजमा पनि अझै राजनीतिक रूपमा हाबी हुने भनेको मध्यधारको लोकतान्त्रिक उदारवादी शक्ति नै हुन्छ। यसले कसरी हुन्छ भनेदेखि जस्तै तपाईँले पञ्चायतकै उदाहरण हेर्ने भनेदेखि महेन्द्रकालीन पञ्चायत र वीरेन्द्रकालीन पञ्चायत फरक थियो। वीरेन्द्रले केही न केही रूपमा आफूलाई उदारवादी बनाउन वीरेन्द्र बाध्य भएका थिए। सुधारिएको पञ्चायतको कुरा ल्याउनु पर्यो, 2036 सालमा जनमत सङ्ग्रहको लागि सहमत हुनु पर्यो, 2046 सालमा त संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्रको लागि बहुदलीय प्रजातन्त्रको लागि सहमत हुनु पर्यो नि त। त्यस्तै तपाईँले हेर्नुहुन्छ भनेदेखि जस्तै अहिले ओलीजीकै कुरा गरौँ न, अथवा अहिलेको तत्कालीन एमाले भनौँ होइन, माले कालखण्डमा उहाँहरूले पनि चाहेको त चिनिया माओ सेतुङ कालीन कम्युनिस्ट होइन एकदलीय कम्युनिस्ट शासन चाहनु भएको थियो नि त। यो सन्दर्भमा त प्रधानमन्त्री ओलीको भन्दा बढी अझै पुष्पकमल दाहालको नाम ज्यादा म आउँदैछु होइन। तर त्यो माले कसरी रूपान्तरित भयो त? अहिले आएर लोकतन्त्रको लागि माधव नेपालजी नि अगाडि आउनु परेको छ र राजतन्त्रको विरुद्ध आन्दोलन गर्दाखेरि उहाँहरूले त्यो ट्रेडिसनल कम्युनिस्ट आइडियोलोजी छोडेर उहाँहरू उदारवादी लोकतन्त्रको एजेन्डामा सहमत भएर आउनुभयो। मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्नुभयो। त्यो भनेको पनि उदारवादी खुला समाजको विपक्षमा हामी जानु हुँदैन भन्ने लिबरल डेमोक्रेसी उदारवादी प्रजातन्त्र कुनै न कुनै किसिमको लिबरल डेमोक्रेसीमा जानुपर्छ भन्ने उहाँको ट्रान्सफर्मेसनहरू। अहिले आएर भनौँ पुष्पकमल दाहाल प्रचण्ड अहिले लोकतन्त्रको लागि लोकतन्त्र बचाउनको लागि भनेर उहाँ सडकमा आउनु परिरहेको छ होइन। अब उहाँको अहिलेको गृहमन्त्रीज्यू होइन बादलको ट्रान्सफर्मेसन हेर्नुहोस्, तपाईँले इभन राप्रपाको ट्रान्सफर्मेसन हेर्नुहोस् है। उहाँहरूले हिन्दू एजेन्डा हिन्दू धर्मको एजेन्डा लिनुहुन्छ, अरू केही कन्जर्भेटिभ एजेन्डाहरू लिनुहुन्छ, तर उहाँहरूले पनि सक्रिय राजतन्त्र भन्न सक्नु भएको छैन। इभन तपाईँले ज्ञानेन्द्रको पनि आशय तपाईँले हेर्नुहुन्छ भनेदेखि हामी कम्प्लिट डिक्टेटरसिप चाहन्नौँ भन्ने आशय थियो। म जनताकै अभिमतलाई आदर गर्छु भन्ने आशयको अभिव्यक्ति दिएको देख्छौँ। भनेको मतलब नेपालमा कुनै पनि सिरियस पोलिटिकल एक्टरले कुनै न कुनै समय पछि उदारवादी लोकतन्त्र स्वीकार गरेको देखिन्छ। त्यो चाहिँ के भनेदेखि यो नेपाली समाज, अघि यहाँले पोइन्ट आउट गरेको एकदम राइट कुरा पोइन्ट आउट गर्नुभयो, दक्षिण एसियाका अरू समाजभन्दा बढी खुला समाज हो। भारतीय समाजभन्दा नेपाली समाज बढी खुला समाज हो। पाकिस्तानी समाजभन्दा पनि हो, श्रीलङ्कन समाजभन्दा पनि हो। पछिल्लो यो 1970s पछि आएर हेर्नुहुन्छ भने जहाँ श्रीलङ्काको समाजभन्दा पनि हो, भुटानको भन्दा पनि हो, मालदिप्सको भन्दा पनि हो, बङ्गलादेशको भन्दा पनि खुला समाज हो। नेपालको डेमोग्राफिक ब्यालेन्स हेर्नुहुन्छ, नेपालको माइग्रेसन प्याटर्न हेर्नुहुन्छ भनेदेखि एकदम एक्सपोजर भएको समाज हो। कुनै ठाउँमा यो कुवा जस्तो जमेर बसेको समाज होइन कि। एक्सपोजर मात्रै होइन, वेलकमिङ पनि। यहाँभित्र हरेक किसिमका चरित्र भएका समुदाय मानिसहरू बाद नै भनौँ सबैलाई वेलकम गर्ने परिपाटी भएको समाज हो। तर तपाईँले यसो भनिरहँदाखेरि अहिले जो शासन सत्ता चलाइरहेका छन्, म प्रधानमन्त्री केपी शर्मा ओली मात्रै भन्दिनँ, नेकपाका अरू नेताहरू र अन्य दलका नेताहरू, के उनीहरूले तपाईँले भने जस्तो उदारवादी लोकतन्त्रमाथि साँच्चै विश्वास गर्ने रहेछन् त? पछिल्ला घटनाक्रमहरूले त्यो देखाउँछ। एउटा ठुलो समस्या चाहिँ यो देखेको छ, राजनीतिक समस्या। किन समाज एउटा दिशातिर जान खोजिरहेको छ। समाजले समृद्धि चाहेको छ, समाजले स्वतन्त्रता चाहेको छ, समाजले शासकहरूबाट एकाउन्टेबिलिटी चाहेको छ, जवाफदेहिता चाहेको छ। तर विभिन्न तिकडम गरेर यहाँको राजनीतिक नेतृत्वले
त्यो हुन दिइरहेको छैन। त्यसमा ठुलो एक किसिमको दरार पैदा भएको देख्छु मैले। समाज र राजनीति बिचमा ठुलो दरार छ, त्यहाँ एक तनाव छ भनौँ न। तपाईँले विगत 30 वर्षदेखि नेपाली समाजको यति धेरै एक्सपोजर भइसक्यो, नेपाली समाजले विश्व राजनीति बुझेको छ नि त होइन। हामी सानो हुँदा बरु टेलिभिजन भर्खर आएको थियो, हामी रेडियो नेपाल मात्र सुन्न पाउँथ्यौँ, म सानो छँदासम्म। तर अहिलेको जेनेरेसनको कुरा गर्नुहुन्छ भने उनीहरूले यो विश्वमा के भइरहेछ भन्ने कुरा त थाहा पाइरहेको छन् नि त। एउटा सञ्चार माध्यमबाट थाहा पाएको छन्, एउटा सोसल भनौँ न आम सञ्चार माध्यमबाट। कतिपय सन्दर्भमा त विज्ञता नै छ। तपाईँको उनीहरू विभिन्न देशमा काम गर्न गएका छन्, घुम्न गएका छन्, त्यो सबै कुरा थाहा त छ नि त। भनेपछि धेरै नेपालीहरूलाई यो मन परेको छैन। तर यो राजनीतिक नेतृत्व विगत 30 वर्ष पञ्चायतको कुरा नगरौँ, किनभने अधिनायकवादी व्यवस्थाको त्यो आफ्नै लजिक हुन्छ, त्यसबाट हामीले म त धेरै अपेक्षा गर्दिनँ। तर लोकतान्त्रिक व्यवस्थामा र लोकतान्त्रिक आन्दोलन जसले अगाडि बढाएको थियो उनीहरूबाट त के अपेक्षा गर्न पाउनु पऱ्यो नि त। त्यसैले हामीले आलोचनाको केन्द्रमा लोकतान्त्रिक पार्टीहरूलाई पनि राख्नुपर्छ कि, किनभने उनीहरूको अपेक्षा पनि बढी हुन्छ नि। उहाँहरूले कस्तो गर्नु विगत 30 वर्षदेखि तपाईँले हेर्नुहुन्छ भने एउटै सेट नेतृत्वमा हुनुहुन्छ। त्यसको मुख्य कारण चाहिँ के भनेदेखि नेतृत्वले आफ्ना भोटर छान्ने हैसियत राख्यो। जस्तै नेतृत्व मलाई जिताउनका लागि मैले छानेकै मतदाताहरू। एक्ज्याक्टली होइन। त्यो भइसकेपछि विगत 30 वर्षदेखि नेपाली लोकतान्त्रिक आन्दोलन चाहिँ एउटा यो जमेको तलाउ जस्तो भएको छ। तपाईँ कुनै देशमा हुन्छ एउटै व्यक्ति प्रधानमन्त्री हुन्छ, ऊ असफल भएर बाहिरिन्छ, तर फेरि प्रधानमन्त्रीको दावेदार उही हुन्छ पनि फेरि। यसलाई अलिकति पछिल्ला घटनाक्रमहरूसँग पनि जोडेर हेर्ने प्रयत्न पनि गरौँ, त्यसो भयो भने अलिक सजिलोसँग बुझ्न पनि सजिलो होला। हजुर। प्रतिनिधि सभा विघटन भयो, तत्पश्चात अहिले एकले अर्कोलाई खलनायक साबित गर्नका लागि कामहरू भइरहेको छ, अभिव्यक्तिहरू त्यसै हिसाबले अगाडि बढिराखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसकेपछि नेकपाकै अर्को किता प्रचण्ड नेपाल समूहले ओलीलाई र ओली समूहले प्रचण्ड नेपाललाई खलनायक भनेर आरोप लगाउने, सत्तोसराप गर्ने लगायतका गतिविधि भइराखेको छ। तपाईँका शब्दमा आज नेपाली समाजको यो समयको खलनायक चाहिँ साँचो को हो? त्यसरी व्यक्तिकै रूपमा त अब नभन्नु, तर प्रवृत्तिको हिसाबले अहिले भइरहेको विद्यमान नेतृत्व भन्छु म। मूलत फेरि पनि हामीले उत्तरदायी बनाउने भनेको सरकारलाई नै हो। त्यसैले मुख्य जिम्मेवारी भनेको प्रधानमन्त्रीज्यूको नै हुन्छ, किनभने उहाँ त वैधानिक रूपले नेपाली समाजले, नेपाली संविधानले वैधानिक रूपले छानेको नेतृत्व हो नि त नेपाली समाज लिड गर्नको लागि। त्यसैले मुख्य जिम्मेवारी प्रधानमन्त्री ओलीजीकै नै हुन्छ। तर आम रूपमा हेर्ने हो भनेदेखि चाहिँ हाम्रो मुख्य राजनीतिक दलका शीर्ष नेताहरू कोही भन्दा कोही कम हुनुहुन्न। अवसर पाउँदाखेरि भनेको आज लोकतन्त्रमाथि प्रहार भयो, संविधानमाथि प्रहार भयो, संविधानको भविष्य गर्तमा छ भन्ने कुरा गरिरहँदाखेरि यो परिघटनाको सबैभन्दा जिम्मेवार भनेको प्रधानमन्त्री केपी शर्मा ओली हो। उहाँ खलनायक साबित हुनुभयो। त्यस सँगसँगै उहाँ सँगसँगै अरू शीर्ष नेताहरू पनि उत्तिकै जिम्मेदार हुनुहुन्छ। मैले 30 वर्षको इतिहासलाई हेर्ने हो भनेदेखि त उहाँहरूले पनि जिम्मेवारी त लिनु पऱ्यो नि त। हामी जुन मैले त के भन्छु भनेदेखि नेपाल त एकदमै सम्भावना बोकेको देश देख्छु कि म होइन। त्यो सम्भावना कसरी टरिरहेछ? यो विगत 30 वर्षमा हामीले जुन किसिमको फड्को मार्न सक्थ्यौँ, यो किन मारेनौँ त? किन मार्न सकेनौँ भन्दाखेरि जुनसुकै पार्टीका पनि शीर्ष नेताहरू आउनुभयो, नेतृत्व गर्नुभयो राजनीतिक रूपमा, यो कालखण्ड वा त्यो कालखण्डमा नेतृत्व गर्नुभएको छ। तर उहाँहरूले नेपाली समाजको सम्भावनाहरूलाई उजागर गर्न किन सक्नु भएन त? पछि यो अहिले भएको राजनीतिक नेतृत्वको टप लेभलको सेट नै जिम्मेवार छ। उहाँहरूले पटक अवसर पाउनु भएको छ नि त।
कहिलेको प्रधानमन्त्री बन्नुभएको छ, प्रधानमन्त्री पटक पटक हुनुभएको छ, मन्त्री पटक पटक हुनुभएको छ, मुख्य मन्त्रालय कोही एउटै व्यक्ति कहिले अर्थमन्त्री भएको छ, कहिले रक्षा मन्त्री भएको छ, होइन, कहिले स्वास्थ्य मन्त्री भएको छ, कहिले शिक्षा मन्त्री भएको छ, त्यही घुमिफेरि भएको म्युजिकल चेयर जस्तो। यो प्रवृत्ति तपाईँले भने जस्तै यो 30 वर्षमा तारन्तार भइराखेको छ र पछिल्लो समय उत्कर्षमा पुगेको हो भन्ने कुरा पुष्टि हुन्छ। कारण केही उदाहरणहरूबाट हेर्ने हो भने मानौँ पछिल्ला केही उदाहरणहरू हेर्ने हो भने हामीले एउटा कुनै अमुक नेतालाई यति धेरै ठुलो बनाइराखेका छौँ, तारिफ प्रशंसाको पुलिन्दाले छोप्ने प्रयत्न गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थकहरू, उनका वरिपरिका मानिसहरूले ओलीलाई देवत्वकरण गर्ने प्रयत्न पनि गरिराखेका छन्। पछिल्ला केही अभिव्यक्तिहरू तपाईँलाई सम्झाइदिउँ। गौतम बुद्धको उत्तराधिकारीका रूपमा, पृथ्वीनारायण शाहपछिका अर्का नायकका रूपमा लगायतका विभिन्न राष्ट्रनायक, राजनेता भनेर प्रशंसा गर्ने, राजा महाराजाका जस्ता तस्बिरहरू चोकमा पोलमा झुन्ड्याउने, देखाउने, ठुला होर्डिङ बोर्डहरूमा छपाउने यो प्रवृत्ति जे देखिन्छ, यसले तपाईँले भने जस्तो उदारवादी लोकतन्त्रमा विश्वास राख्ने नेताहरू यस्तै हुन्छन्। अब प्रधानमन्त्री ओलीजीको कुरा गर्ने हो भनेदेखि त यो त एकदमै के भन्ने, उहाँ त मलाई एकदम ट्र्याजिक केस लाग्छ है। ट्र्याजिक केस एकदमै ट्र्याजिक केस भनेको उहाँको यति धेरै सम्भावना हुँदाहुँदै पनि राजनीतिक रूपमा उहाँको अवसान भइरहेको देख्छु क्या म। लङ टर्ममा उहाँ अहिले सत्तामा हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा कति समयसम्म भनेर म त्यसलाई एम्फेसिस गरिरहेको छु। नेपाली समाजले हाम्रो ओलीजीको प्रवृत्तिलाई धेरै समयसम्म मान्दैन। यो कुरा उहाँले बुझिदिनु भएको भए उहाँलाई पनि फाइदा हुन्थ्यो, नेपाली समाजलाई पनि फाइदा हुन्थ्यो, हाम्रो लोकतान्त्रिक आन्दोलनलाई पनि फाइदा हुन्थ्यो, संविधानलाई पनि फाइदा हुन्थ्यो। किन भन्नुहुन्छ भनेदेखि नेपालको आधुनिक इतिहासमा उहाँ जस्तो अवसर पाएको प्रधानमन्त्री कुनै पनि छैन। जस्तै तपाईँले बिपी कोइरालाले 2/3 बहुमत ल्याउनु भयो हो 15 सालको निर्वाचनमा, तर उहाँको घाँटीमा सधैँ राजतन्त्रको राजा महेन्द्रको तरबार झुन्डिरहेको थियो। त्यो पनि महेन्द्र जस्तो शक्तिशाली राजाको। अहिले केपी ओलीजीले उहाँले लगभग 2/3 बहुमत को कमान्ड गर्नुहुन्थ्यो। कमजोर प्रतिपक्ष, राष्ट्रपति आफ्नै मान्छे, तपाईँको केन्द्रमा त आफ्नो सरकार भइहाल्यो, पार्टीभित्र पनि उहाँ एकदमै बलशाली है। केन्द्रमा आफ्नो सत्ता भयो, प्रदेशमा आफ्नो सरकार, आफ्नै सरकार, स्थानीय तहमा खर्लप। भारतले बखेडा झिकेको थिएन, चीन उहाँको पक्षमै देखिन्थ्यो, अमेरिकाधरि पोजिटिभ, अमेरिका र युरोपियन राष्ट्र। अब नेपालमा स्थायित्व आयो, नयाँ संविधान आयो, हामीले मद्दत गर्नुपर्छ भन्ने सदाशयताका साथ नै उहाँहरूले कमसेकम डिस्टर्ब गर्नुभएको थियो। अन्तर्राष्ट्रिय परिप्रेक्ष्य त्यस्तो छ। सुरुमा नेपाली बुद्धिजीवीहरूले पनि आशाको आँखाले हेरेका थिए। जस्तै म लिबरल डेमोक्रेसीमा विश्वास गर्छु, यो कुनै लुकाइ छिपाई कुरा छैन। तर मलाई पनि अब धेरै वर्षपछि एउटा संविधान आयो, बलियो सरकार बन्यो, अब यो सरकारसँग भिजन छ, अब यसले के गर्ला भन्ने आशा तपाईँसँग पनि थियो। धेरै वर्षपछि हामी अपर्च्युनिटी पाउँदैछौँ र एउटा स्ट्रङ लिडर पनि पाएको छौँ। र उहाँले त्यति बेलासम्म मेरा सपनाहरू छन्, म पुरा गर्न चाहन्छु भनिरहनु भएको थियो। त्यो अहिले त एकदम यो गफै रहेछन् भन्ने अहिले प्रमाणित भयो त्यो त होइन। तर त्यस्तो अपर्च्युनिटी पाउँदै पनि उहाँले के गर्नुभयो? उहाँको मुख्य भूमिका भनेको पुरानो तिक्तताहरूलाई त्याग्न सक्नु पर्थ्यो। उहाँ प्रतिपक्षीहरूप्रति, आम सञ्चारकर्मीप्रति, बुद्धिजीवीहरूप्रति आक्रामक भएर सुरुदेखि नै लाग्नुभयो। नम्बर 1, बुद्धिजीवीलाई त थलै पारिदिन्छु भन्ने तरिकाले उहाँहरूले प्रयोग गरेका शब्दहरूको त अब होइन त्यो लाज मर्दैछन्, एकदमै अशोभनीय छन् होइन, कुनै शालीनता देखिन्न। एउटा त्यो गर्नुभयो। उहाँले सम्पूर्ण शक्ति आफूमा केन्द्रित गर्न खोज्नुभयो।
जबकि उहाँले यो संविधानलाई संस्थागत गर्नको लागि संस्थाहरूलाई बलियो बनाउनु पर्थ्यो। कुनै पनि राजनेताले संस्थाहरू बलियो छ भने अदालत बलियो छ कि छैन, तपाईँको सेना व्यावसायिक छ कि छैन, प्रहरी व्यावसायिक छ कि छैन, होइन, तपाईँ लोकसेवा आयोग व्यावसायिक छ कि छैन, यी संस्थाहरू बलियो बनाउन खोज्छ कि उहाँले यी संस्थाहरूलाई कमजोर बनाएर आफैमा शक्ति केन्द्रित गराउन खोज्नु, त्यो प्रवृत्ति देखाउनु। त्यसपछि उहाँले अचम्मको प्रवृत्ति के देखाउनु भयो भनेदेखि अहिले तपाईँले भनेको जस्तो अब पोलमा अब नयाँ विकको सुरुवातदेखि आदि इत्यादि कुराहरूदेखि लिएर आफ्नो प्रशंसामा कतिपय यो डेली न्युज पेपरहरूमा त ज्याकेट नै छपाउनु भएको मलाई याद छ। उहाँले पहिलो निशाना कसलाई गर्नु, कुन ठाउँलाई गर्नुभयो याद गर्नुहोस्, माइतीघर मण्डलामा प्रदर्शन गर्न पाइँदैन भनेर भन्नुभयो। त्यो नागरिक स्पेस, पब्लिक स्पेस। तपाईँले माइतीघर मण्डलाको एउटा इतिहास हेर्नुहुन्छ भनेदेखि त्यहाँ कुनै पनि हिंसात्मक घटना भएको रेकर्ड थिएन कि त्यति बेलासम्म, बिरलै होला। नागरिक आन्दोलनका नाममा, कुनै पनि खालको आन्दोलनका नाममा त्यो यस्तो स्पेस भइदिएको थियो कि नागरिक समाजका व्यक्तिहरू मात्रै होइन कि राजनीतिक दलका भातृ सङ्गठनहरूले पनि माइतीघर मण्डलामा गएर प्रदर्शन गरे भने चाहिँ शालीन किसिमले गर्ने एउटा सिम्बलको रूपमा, राजनैतिक दलहरू आफै नै जाँदा पनि एउटा शालीनतापूर्वक विरोध प्रदर्शन गर्ने स्थलको रूपमा त्यो स्थानको पहिचान बनिरहेको थियो। त्यसलाई अट्याक गर्नुभयो। याद गर्नुहुन्छ भनेदेखि एकजना गायक पशुपति शर्माले लुट्न सके लुट कान्छा भन्ने गीत गाउनु भएको थियो, त्यो बाहिर सार्वजनिक भयो। युवा सङ्घ लगाएर उहाँलाई कति प्रताडित गर्नुभयो है। र उहाँले पछि प्रधानमन्त्रीले केसम्म भन्नुभयो भनेदेखि यो नेपाली जनताले मन पराएन त्यो, अनि नेपाली जनताले मन पराएन हटे आदि इत्यादि। तपाईँले हेर्नुहुन्छ भनेदेखि उहाँले यो लोकतन्त्रप्रति आफ्नो कुनै पनि विश्वास नभएको, आस्था नभएको त्यो दर्शाउन थाल्नुभयो। लङ टर्म ट्रेन्ड हेरिन्छ नि, एउटा भाषणलाई मात्रै आधार बनाउँदाखेरि त होला मान्छे जे पनि बोलिदिन्छ होइन। फेरि केपी ओलीजी जे पनि बोल्न पहिचान बनाएको मान्छे हो। उहाँको खासै आज एउटा कुरा भन्नुहुन्छ भोलि अर्को कुरा भन्ने त्यस्तो पहिचान बनाउने दुर्भाग्यपूर्ण छ यो उहाँकै लागि पनि। भनेपछि अहिले हाम्रो दुर्भाग्य कस्तो हो भनेदेखि जसले यो परिवर्तनलाई आत्मसात गरेन उहाँले यो संविधान, नयाँ संविधान बनेपछिको सरकारको नेतृत्व गर्ने अवसर पाउनुभयो। त्यो उहाँको ठुलो अवसर उहाँले गुमाउनु भयो। र उहाँ मैले के देख्छु भने राजनीतिक रूपमा उहाँका प्रशंसकहरू हुनुहुन्छ। सायद अब तपाईँलाई म एउटा उदाहरण दिन्छु है। भर्खर मेरो एकजना एमफिलको विद्यार्थीसँग अस्ति म सँगसँगै हिँडेँ र उहाँ चाहिँ यही सरकारबाट नियुक्ति पाउनुभएको व्यक्ति हुनुहुन्छ, एउटा पदमा हुनुहुन्छ, राम्रै पदमा। हामी गफगाफ गर्दै जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, सर यो सरकारको नियुक्ति खाइएको छ, हामी पार्टी पोलिटिक्समा छौँ, पार्टीको विरुद्धमा जान सकिन्न। तर अहिले केपी ओलीजीले संविधान च्याचुत पार्नु भएको कुरामा सरसँग म अथवा हामी कोहीसँग भित्रैदेखि आर्गु गर्न सक्छौँ त सर? च्याचुत पार्नु भएको हो नि त, होइन सर? उहाँले जुन एजेन्डा लिनुभएको छ त्यो कुनै प्रगतिशील एजेन्डा लिनुभयो त? हामी त यही प्रगतिशील एजेन्डाको लागि मरिमेटेर लाग्यौँ, आफू प्रशिक्षित भयौँ, अरूलाई प्रशिक्षण गऱ्यौँ। अब म पञ्चहरूको भन्दा पनि कन्जर्भेटिभ एजेन्डा बोकेर हिँड्न सकुँला त सर? मेरो मनमा सन्तुष्टि होला त? तर यो कुरा म बाहिर भन्न सक्दिनँ सर। अब त्यस्ता कार्यकर्ताहरू बोकेर ती त थुप्रै, त्यो मेरो विचारमा केपी ओलीजीसँग जो जति लागे ती सबै अनुदारवादी राजनीतिक अथवा सामाजिक यो भाष्यहरूप्रति, प्रवृत्तिप्रति उहाँहरू खुसी हुनुहुन्छ भन्ने लाग्दैन। केपी ओलीजीको पोलिटिकल बेस के त? म त केही देख्दिनँ कि। न उहाँ प्रगतिशील हुनुहुन्छ, तपाईँले 2 वर्षपछि हेर्दै जानु होला, न उहाँ प्रगतिशील हुनुहुन्छ। उहाँले राष्ट्रवादको नारा त लाउनुभयो, तर एक किसिमले खोक्रो राष्ट्रवाद हो। उहाँ पर्दा चिनको नजिक पनि भइदिनुहुन्छ, पर्दा भारतको नजिक पनि भइदिनुहुन्छ, त्यसको विरोध पनि गर्नुहुन्छ, मञ्चमा हिन्दू एजेन्डा पनि ल्याइदिनुहुन्छ, यो सच्चा कम्युनिस्ट हुँ पनि भन्नुहुन्छ। यो
कति दिन टिक्छ भनेको उहाँको पोलिटिकल बेस के त? साँच्चीकै राष्ट्रवादको कुरा आयो भने केपी ओलीजी भन्दा बढी राष्ट्रवादी राप्रपा नै हुन्छ। पूर्व भनौँ न तपाईँको राजावादीहरू नै हुन्छन्, उनीहरूको लेगेसी छ नि त। केपी ओलीजीले भन्दा केपी ओलीजीले नाकाबन्दीको विरोध गर्नुभयो, तर तपाईँले शाहवंशले त हामीले त देश बनायौँ होइन, यो देशको एकीकरण गऱ्यौँ होइन। अब केपी नाकाबन्दीमा त मरिचमान सिंह केपी ओलीजी भन्दा बढी सशक्त ढङ्गले भारतको प्रतिरोध गर्नुभएको थियो उहाँले। राष्ट्रवादको एजेन्डामा पनि केपी ओली प्रथम हुन सक्नुहुन्न कि उहाँको त्यो। अब तपाईँको प्रगतिशील एजेन्डामा पनि अब खासै उहाँलाई पत्याउने आधार भएन। तपाईँको डेमोक्रेटिक जुन एउटा फोर्स छ त्यो डेमोक्रेटिक फोर्सले पनि केपी ओलीजीलाई पत्याउँछ जस्तो लाग्दैन। तर नि डाक्टर साहब, तपाईँले यति धेरै कुराहरू भनिरहँदाखेरि नेपाली समाजले, नेपाली मतदाताले, नेपालको सबैभन्दा ठुलो बनेको नेकपाले त उनीलाई बोकेरै हिँडेको हो नि। अनि आज केपी शर्मा ओली एक्लैलाई खलनायक साबित गरिरहँदाखेरि अरू सबै नायक हुन्। तपाईँले भने जस्तो राप्रपा नायक हो, नेकपाको अर्को किता नायक हो, नेपाली कङ्ग्रेस नायक हो। मैले त्यो भन्न खोजेँ, उनीहरूको आफ्नो पोलिटिकल बेस छ। जस्तै तपाईँले अहिले माधव नेपाल र प्रचण्डको विभिन्न कमजोरीहरूका बावजुद उहाँहरूले ट्रेडिसनल कम्युनिस्ट एजेन्डा अथवा भनौँ न प्रगतिशील एजेन्डा त छोड्नु भएको जस्तो देखिँदैन नि त। जस्तो देखिँदैन, तर राइट विङ एजेन्डा त बोक्नु भएको छैन नि। चाहिँ एउटा प्राइमरी बेस, प्राइमरी आइडेन्टिटी भन्ने हुन्छ, त्यो प्राइमरी आइडेन्टिटी उहाँहरूले छोडेको जस्तो देखिन्न है। नेपाली कङ्ग्रेसले जे जस्तो कमजोरीका बावजुद पनि उसले लोकतन्त्रलाई नै छोड्छ भन्ने त त्यो बेस भयो नि त होइन। उहाँहरूको एउटा आइडेन्टिटी, उहाँहरूको एउटा आइडियोलोजी, त्यसमा कमजोरी प्रशस्त देखिन्छ हामी, तर त्यो बेस छ जुन बेसलाई उहाँहरूले अपिल गर्न सक्नुहुन्छ। र राष्ट्रवादी बेस जुन छ त्यो राम्रो होस् नराम्रो, मैले राम्रो नराम्रो भनेको छैन, त्यो त राप्रपाले थोरै होस् राप्रपाले त्यो बेस त समातेर बसिरहेको छ। हिन्दू राष्ट्रको एजेन्डा त कमल थापाले बोल्दा नै बढी अथेन्टिक होला कि तपाईँले मन पराउनुहोस् नपराउनु। केपी ओली के त हिन्दू राष्ट्रवादी हो, हिन्दू राष्ट्रवादी कम्युनिस्ट, उहाँ के हुन्छ अहिले समृद्धि सपना आदि कुरा त्यो त सबै बकम फुसेर्छ भन्ने देखियो। उहाँको खास बेस के त? अहिले बेस भनेको चाहिँ यो पोस्ट ट्रुथ पोलिटिक्स, यो पोस्ट ट्रुथ पोलिटिक्स यो संसारभरि चलिरहेको ट्रम्प लगायत थुप्रै, त्यसले चाहिँ के भन्छ भने तपाईँ ठाडै झुट बोलिदिनुहोस्, तथ्यलाई नकार्दिनुहोस्। त्यसमा कतिसम्म पनि भने भर्खर एउटा स्क्यान्डल भएको छ अमेरिकामा, एकजना राजनीतिज्ञले, रिपब्लिकन राजनीतिज्ञ महिला हुनुहुन्छ, उहाँलाई एउटा स्कुलमा सुटिङ भएको थियो, सबै मिडियाले कभरेज गर्यो, सबैलाई थाहा छ, तर उहाँले सुटिङै भएकै थिएन। अब टेलिभिजनमा देखेको के त त्यो सब षड्यन्त्र थियो। म चाहिँ ठाडै ढाँट दिने। अनि फेक न्युजका बलमा, फेक न्युजलाई आधार मानेर प्रतिपक्षी वा आफ्ना आलोचकहरूलाई गाली गर्ने पछिल्ला अभिव्यक्तिहरूमा पनि देखियो। हुँदै नभएको घटना वा पुराना घटनाहरूलाई लिएर विपक्षीलाई आरोपित गर्ने, तुच्छ शब्दमा गाली नै गर्ने यो प्रवृत्ति। त्यसमा अहिले अब उहाँहरूले अब साइबर सेना भनेर गठन गर्नुभएको छैन। त्यसले तपाईँले नागरिक आन्दोलनमा अथवा लोकतन्त्रको पक्षमा कसैले बोल्यो र केपी ओलीजीको विपक्षमा बोल्यो भनेदेखि तुरुन्तै उहाँमाथि उहाँका साइबर अरिङ्गालहरू खनिन्छन्, उहाँलाई बदनाम गरिन्छ, साइकोलोजिकल वारफेयर। भनेपछि यस्तो किसिमको पोलिटिक्स कति समयसम्म टिक्ला भन्ने मेरो प्रश्न चाहिँ नेपाली समाजले यो धेरै टिकाउँछ जस्तो लाग्दैन मलाई। मैले तपाईँलाई सोध्न खोजेको, आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई श्रापित गरिरहँदाखेरि, आरोपित गरिरहँदाखेरि, प्रतिगमनकारी भनेर बिल्ला भिराइदिँदाखेरि उनका यी विभिन्न तमाम घटनाहरूमा उनीसँगै कुम जोडेर बस्ने नेताहरू, कुम जोडेर बस्ने शक्तिहरू चाहिँ उनीहरू चोखा हुन्, उनीहरूले चाहिँ यी प्रतिगमन वा पश्चगमनका कदमहरूमा साथ दिएका होइनन्। 3.5 वर्षसम्म ओलीसँग कुनै न कुनै हिसाबले भाग खोज्नको लागि बार्गेनिङ गरिरहने पुष्पकमल दाहाल, उनी लोकतन्त्रवादी हुन्, उनले जनताको मुद्दा समातेका छन्, उनीहरूले भोका नाङ्गाका लागि बोलेका छन्। होइन, अहिले त्यही मैले भने नि, अब यो विगत 30 वर्षदेखि हेर्ने भने त हाम्रो सम्पूर्ण पोलिटिकल लिडरसिपकै फेलियर त हो नि त होइन। तर अहिले हामीले एउटा नागरिकले राज्य संयन्त्रको नेतृत्व कसले गरिरहेछ, ऊ
सँगै अपेक्षा गर्ने हो, सबभन्दा बढी अपेक्षा उसँग नै हुन्छ र सबैभन्दा बढी उत्तरदायी उसैलाई बनाउनु। आज केपी ओलीजीको सट्टामा पुष्पकमल दाहालले अथवा शेरबहादुर देउवाले अथवा रामचन्द्र पौडेलले यस्तै प्रतिगमनकारी कदम चालेको भए हामी सबैभन्दा बढी उहाँहरूप्रति नै आक्रामक हुन्थ्यौँ। एक्ज्याक्टली, तपाईँ एकदमै ठाउँमा ल्याइदिनु भयो मलाई। आज तपाईँले लिएका नामहरूमध्ये अधिकांश सडकमा, नेकपाका 3 जना पूर्व प्रधानमन्त्रीहरू अहिले सडकमा हुनुहुन्छ। सँगसँगै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि सडकमा, अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको खुट्टा कतातिर छ भन्ने थाहा छैन, तर सडकमा हुनुपर्छ भन्ने आवाज पनि छ। उहाँले बेला बेला भन्नु पनि हुन्छ हामी आन्दोलनमा छौँ भन्नुहुन्छ, तर एकत्रित कोही पनि छैनन्। अब केपी शर्मा ओली विरुद्ध नारा लगाइरहँदाखेरि त्यसपछि जुन सत्ता वा शक्तिमा स्थापित गरिने पात्र हुनेछ, ती पात्र अहिलेका पात्रभन्दा कति फरक होला नि त? के ओलीको सट्टामा प्रचण्ड, ओलीको साटोमा देउवा वा ओलीका साटोमा नेपाल, खनाल, भट्टराई कसैलाई ल्याएर आजको समस्या समाधान हुन्छ त? हुँदैन। हाम्रो विडम्बना नि त्यही छ, दुर्भाग्य पनि त्यही छ। म कुनै पनि समाजले एउटा परिवर्तन खोजेको हुन्छ, एउटा डिरेक्सन खोजेको हुन्छ, हामी यहाँ जान चाहन्छौँ भन्ने हुन्छ, त्यसलाई मुखरित गर्ने काम राजनीतिक नेतृत्वले गर्ने हो। अब तपाईँले जस्तै धेरैजसो मानिसले के भन्छन् भनेदेखि जस्तै अमेरिकामा 2टा पार्टी छन्, मुख्य मूलत होइन, बेलायतमा पनि त्यही भयो, 2टा 2 पार्टी सिस्टम छ भन्ने बुझाइ छ। तर तपाईँले त्यसको अन्तर्यमा गएर हेर्नुहुन्छ भनेदेखि 2 पार्टी सिस्टम हुँदैमा त्यो पार्टीको नेता एउटै रहिरहन्छ त? रहँदैन। तपाईँ बाराक ओबामाको केस हेर्नुभयो भनेदेखि केही वर्ष अगाडि ऊ प्रेसिडेन्ट हुनुभन्दा केही वर्ष अगाडि कसैले चिनेकै थिएन, तर उनले परिवर्तनको एजेन्डा लिएर आए र ऊ चाहिँ राजनीतिक रूपमा स्थापित भए, डेमोक्रेटिक पार्टीभित्र पहिला र आम अमेरिकी माझ। त्यहाँ हेर्दाखेरि 2टा पार्टीको सत्ता दशकौँदेखि चलिरहेछ, यो नभए त्यो, त्यो नभए त्यो। त्यसैले त्यहाँको राजनीति पनि एकदम कुनै त्यसले कुनै परिवर्तनलाई सम्बोधन गर्दैन जस्तो लाग्छ नि त हामीलाई। त्यही उदाहरण यहाँ पनि दिइन्छ। तर त्यहाँ 2टा पार्टी हुँदा पनि पार्टीभित्रको नेतृत्व परिवर्तन हुने सम्भावना प्रचुर मात्रामा हुन्छ। एउटा समयमा कुनै नेतृत्व असफल भयो भने उसले नैतिकताको आधारमा राजीनामा दिन्छ र बाटो लाग्छ र उसले अर्कोलाई ठाउँ खाली गरिदिन्छ। हाम्रो यहाँ समाजको अब हेर्दाखेरि सबै नेताहरू, शीर्ष नेताहरू प्रधानमन्त्री भइसक्नु भएको छ, मन्त्री भइसक्नु भएको छ, के भइसक्नु भएको छ, शक्तिमा बस्नु भएको छ, देशकार शेष भइसक्नु भयो, देशलाई पनि शेष पारिसक्नु भयो भनौँ न होइन। फेरि पनि उहाँहरू नै आउने स्थिति चाहिँ यो दुःखद। नेतृत्व परिवर्तन त्यही पार्टीभित्रबाट होस् अथवा बाहिरबाट आओस्, तर परिवर्तनको चाहनालाई प्रतिनिधित्व गर्ने पात्रहरूले नेतृत्व लिने व्यवस्था नभए, त्यो नेतृत्व नलिँदासम्म चाहिँ नेपाली समाज चाहिँ यही राजनीतिभित्र रुमल्लेर मात्रै बस्ने भयो। त्यो चाहिँ हाम्रो दुर्भाग्य। तपाईँले नै भन्नुभयो नेपाली समाज जस्तो उन्नत समाज दक्षिणी एसियामा करिब करिब छैन नै भने पनि हुन्छ। हामीले व्यवस्था यस्तो ल्यायौँ, त्यो व्यवस्था भनेको आफ्नै मौलिक एकदमै सुधारिएको यो जस्तो व्यवस्था अन्त कतै छैन भन्ने प्रकारको संसदीय व्यवस्था पनि सुधारिएको संसदीय व्यवस्था भन्यौँ। राज्य पुनर्संरचना गर्ने भनेर तल्लो तहसम्ममा पुनर्संरचना गऱ्यौँ। तर यो सबै संरचना, यो सबै व्यवस्था, यो सबै सुधारिएको समाज, उन्नत समाजलाई लिड गर्ने, नेतृत्व गर्ने, नेतृत्वको न पात्र फेर्यौँ, न प्रवृत्ति फेर्यौँ, न उनीहरूको शैली परिवर्तन भयो, न उनीहरूको अभिव्यक्ति गर्ने तौर तरिका पनि फेरियो। उनै छन् अनुहार, उनै छन् काम गर्ने शैली, सुशासनको नारा मात्रै छ। नेपाली जनताले आशा गर्ने तपाईँले भनेको जस्तो त्यो पात्र परिवर्तन, नेतृत्व परिवर्तन हुने सम्भावना पनि हाम्रा पार्टीहरूमा त देखिएन। त्यो त उहाँहरू बाध्य भएर यो नेतृत्व परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो केही समय त्यही भन्छु म, समाज र राजनीति बिचमा तनाव छ के, तनाव छ। तर त्यो तुरुन्तै नेतृत्व फेरेला जस्तो त लाग्दैन, तर केही व्यक्तिहरू जबरजस्ती आउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै नेपाली कङ्ग्रेसकै कुरा गर्ने हो भने गगन थापा, विश्वप्रकाश शर्मा होइन, प्रदीप पौडेल होइन, बद्री पाण्डे लगायतका होइन, यो हामीले नाम सुनिरहेका नामहरू, उहाँहरूले जबरजस्ती नेतृत्व
मा हस्तक्षेप गर्नुपर्छ, नेतृत्व हत्याउनुपर्छ भन्छु म त। त्यस्तै अरू पार्टीहरूभित्र पनि युवाहरूले आँट गर्नु पर्यो, त्यो मात्रै एउटा उपाय हो कि। त्यसले एउटा परिवर्तनको आभास दिन्छ नेपाली जनतालाई। डाक्टर प्रसाद, नेतृत्वमा पुग्नको लागि विचार पनि चाहिन्छ, सोच पनि चाहिन्छ, औकात पनि चाहिन्छ कि उमेर मात्रै भए पुग्छ? त्यो सबै कुरा चाहिन्छ होइन, तर कहिलेकाहीँ उमेर भनेको पनि त्यो एउटा सिम्बोलिक कुरा पनि हो है। जस्तै बाराक ओबामा आउँदा अथवा तपाईँको यो जासिन्डा आर्डन होइन, अब न्युजिल्यान्डमा यो स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा यङ मान्छेहरू आउँदाखेरि विश्वमा चर्चा त हुन्छ नि, त्यो एउटा स्पिरिट पनि बोकेर आउँछ। त्यो भन्दै पनि 35-36 वर्षका राष्ट्रपति प्रधानमन्त्री बनेका उदाहरणहरू पनि अहिले प्रशस्त चर्चामा त आउँछ। तर विश्वको सर्वाधिक शक्तिशाली राष्ट्र भनिएकोमा अमेरिकामै त्यहाँ ट्रम्प जतिको उमेरको व्यक्तिलाई उछिनेर बाइडेन आइपुगे, उनको उमेर पनि फेरि छैन। निरपेक्ष ढङ्गले विचार ठुलो कुरा होला, त्यो विचार, त्यो परिवर्तनको विचार, त्यो जनतालाई अग्रगमनतर्फ डोर्याउन सक्ने, उत्साह भर्न सक्ने, नेतृत्व दिन सक्ने त्यो उत्साहवर्धक विचार भएको पनि त चाहिएला नि। युवा नेता मात्रै भनेर फरक अनुहार, नयाँ अनुहार भनेर मात्रै नहुँदो रहेछ। केपी ओली प्रधानमन्त्रीको मन्त्री परिषदमा भएका केही अनुहारहरू हामीले देखेनौँ जसमाथि कत्रो ठुलो आशा गरिएका थिए, उनीहरूले सिन्कोसम्म भाँच्न नसकेको त देखेकै हुँ नि। त्यसलाई निरपेक्ष ढङ्गले हेर्नु भएन, त्यो कुरा म सहमत छु। जस्तै तपाईँको उमेर कम हुँदैमा बढी भनौँ न सम्भावना बोकेको नेता भन्न त मिल्दैन। तर एक हिसाबले भनियो भने अब राम्रा, सक्षम, भिजनरी यङ लिडर आउँदाखेरि त म त खुसी हुन्छु। त्यो कहाँबाट आउँछ? अहिले के दाहाल नेपालले नेतृत्व गरेको आन्दोलनले त्यस्तो नेतृत्व दिन सम्भावना देख्नुहुन्छ कि काङ्ग्रेसले वडा तहसम्म गरेको भनेको विरोध प्रदर्शनहरूबाट त्यो नेतृत्व आउने सम्भावना देख्नुहुन्छ, वा नागरिक समाज भनिने एउटा सानो समूहले बेला बेलामा गरिरहेको आन्दोलनबाट त्यस्तो नेतृत्व जन्मिने सम्भावना देख्नुहुन्छ? कतै सम्भावना देख्नुहुन्छ? तत्कालीन रूपमा हेर्दाखेरि त त्यो सम्भावना त्यति देखिँदैन। तर अब यो सम्भवै छैन पनि भन्न मिलेन जस्तो लाग्छ मलाई। किनभने नेपाली समाज भनेको तपाईँको पोलिटिकल हिस्ट्री हेर्नुहुन्छ भनेदेखि पटक पटक अनपेक्षित आन्दोलनहरू भएको, अनपेक्षित ढङ्गले युवाहरूले राजनीतिक आन्दोलनहरू नेतृत्व गरेको त देखिन्छ नि त। जसरी हामीले देखिरहेका छौँ, सडक तातिरहेको छ, आन्दोलनहरू भइरहेको छ, ती आन्दोलनहरूले पनि नागरिक उत्साही छैनन्। आह्वान गरिरहेका छन् नेताहरू, जनताले अब यस्ता आन्दोलनमा सरिक हुनुपर्छ। नागरिक आन्दोलनबाट पनि त्यो आह्वान हुन्छ। अब तेस्रो जनआन्दोलनको उद्घोष गर्छौँ भनेर सडकबाट पनि भनिन्छ। सरकारकै गृहमन्त्रीले पनि तेस्रो जनआन्दोलन चाहिन्छ भनेर भन्नुहुन्छ। नेपाली जनताले रन्न भुल्नमा पर्ने बाहेक अर्को उपाय त देखा छैनन्। होइन, यस्तो अब आन्दोलनको कुरा नि यो तुरुन्तै उठिहाल्छ भन्ने पनि होइन होइन। कुनै पनि आन्दोलन त्यसरी उठ्दैन जस्तो लाग्छ मलाई। अलि गतिलो आन्दोलन केही समयको अन्तरालमै भएको हामीले देख्छौँ। तर बौद्धिक जगत, नागरिक समाज अथवा राजनीतिक रूपमा सचेत र सङ्गठित व्यक्तिहरूले उनीहरूले आफूले लागेको कुरा, देखेको कुरा बोल्न छोड्नुहुन्छ जस्तो लाग्दैन। उनीहरूले बोल्दैमा तर आजको भोलि नै आन्दोलनको उभार उठिहाल्छ भन्ने अपेक्षा गर्नुहुन्छ जस्तो पनि लाग्दैन। आन्दोलनको उभार त्यति बेला उठ्छ जति बेला आन्दोलनकारीहरूले उठाएका नाराले, उनीहरूका एजेन्डाहरूले जनताको प्रत्यक्ष, जनताको जीवनमा, जनताको अनुभूतिसँग प्रत्यक्ष सरोकार राखे भनेदेखि त्यो आन्दोलन उठ्छ। जस्तै तपाईँको 62-63 को आन्दोलन किन उठ्यो भन्दाखेरि हरेक मानिसहरू चाहिँ यो द्वन्द्वबाट आक्रान्त थिए। तपाईँले भनेको यो सन्दर्भमा सायद सान्दर्भिक पनि हुन्छ। तपाईँले सामाजिक सञ्जालमा लेखेको एउटा स्टेटमेन्टलाई पृष्ठभूमिमा राखेर जवाफ पनि अपेक्षा गर्छु।
तपाईँले लेख्नु भएको थियो इन नेपाल गो टु ट्विटर इफ यु जस्ट वान्ट टु कम्प्लेन, गो टु फेसबुक इफ यु वान्ट टु रेज, गो टु स्ट्रिट इफ यु वान्ट टु रिभल्ट। तपाईँले भनेको यो रेभोल्युसन आजको आवश्यकता हो वा सम्भावना देख्नुहुन्छ? होइन, यो तुरुन्तै त्यो हुने अपेक्षा पनि म गर्दिनँ। तर मैले भने नेपाली समाजले आवश्यक चाहिँ हो या होइन? अब नेपाली समाज एउटा खुला वातावरणमा जान खोजिरहेको समाज, स्वतन्त्रता, समावेशिता, समृद्धितर्फ, विधि सुशासन आदि त्यो अपेक्षा गरेर अगाडि बढ्न चाहेको समाजलाई जबरजस्ती पछाडि फर्काउने प्रयास स्वयं प्रधानमन्त्री र राष्ट्रपतिले गर्नुहुन्छ भने नेपाली समाजले यसलाई सधैँ स्वीकारेर बस्ला त? त्यो अपेक्षा म गर्दिनँ, कुन। तर यसको मतलब मलाई यो पनि लाग्दैन कि आजको भोलि नै सडकमा लाखौँ 10औं लाख मानिस उत्रिन्छन् भन्ने पनि म त्यो अपेक्षा गर्दिनँ। तर फेरि पनि अर्को एउटा स्टेटमेन्ट तपाईँले लेख्नु भएको थियो, फुच्चे अधिनायकवाद मानिन्न, अदालतले हटाओस्, नभए आन्दोलन छँदैछ, फु गरेर लोकतन्त्र जोगाइन्छ भनेको चाहिँ के त? होइन, नेपालमा 250 वर्षको इतिहास भएको राजतन्त्र, जोसँग आफूप्रति वफादार सेना थियो, कर्मचारी तन्त्र उसको सपोर्टमा थियो, प्रहरी सपोर्टमा थियो, यहाँका घरानाहरू सपोर्टमा थिए, बिजनेसहरू सपोर्टमा थिए, इन्टरनेसनल रिलेसन राम्रो थियो। त्यति ठुलो अधिनायकवाद त टिकेन भनेदेखि एकजना मान्छेले लटरपटर पारेर अन्टसन्ठ बोलेर 2-4जना अब भनौँ न अब एक किसिमको शालीनता नभएका सल्लाहकारहरूलाई तुच्छ शब्दहरू बोल्न लाएर तिगडम गरेर टिकाएको र पोलिटिकल बेस केही नभएको, मैले यो भनिरहेको छु है, पोलिटिकल बेस, आइडियोलोजी, आइडेन्टिटी एक किसिमले पिँध नभएको लोटा जस्तो एउटा शक्तिले यो नेपाली समाजलाई म फेरि अब अन्धकारको बाटोमा लान्छु, म फेरि फर्काएर सुरुङ मार्ग अन्धकार सुरुङतिर धकेल्छु, झुक्क्याउँछु, सधैँ झुक्क्याउँछु भनेर कतिन्जेल साध्य होला त? अब यहाँ कुरा आइरहेको छ, सेटिङको कुराहरू आइरहेको छ, मैले सबैतिर सेटिङ मिलाएको छु, त्यही भएर सबै संस्थाहरू होइन ले मलाई समर्थन गर्छन् आदि इत्यादि भन्ने कुराहरू बाहिर आएछ। मानौँ ल उहाँहरूको सेटिङ मिल्यो अरे, कति वर्षको लागि मिल्ने हो? त्यसैले आम रूपमा एउटा खुला दिशामा बहन चाहने नेपाली समाज, यत्रो इन्टरनेसनल एक्सपोजर भएको नेपाली समाज र आन्दोलन गर्न अभ्यस्त नेपाली समाज, 7 सालमा आन्दोलन गर्यो, 17 सालपछि एकचोटि 36 सालमा मात्रै भएको, त्यस बिचमा पनि विभिन्न किसिमको आन्दोलन भएको छन्। तपाईँको राजनीतिक आन्दोलनलाई मात्रै हामीले देख्छौँ, दलितहरूको आन्दोलन भएको छैन, मधेसीहरूको आन्दोलन भएको छैन, जनजातिहरूको आन्दोलन भएको छैन, किसानहरूको आन्दोलन भएको छैन। भनेको मतलब अन्याय हामी सहेर बस्दैनौँ भन्ने समाज। कोरोना कालमै युवाहरू सडकमा उत्रिएको बेलामा तपाईँसँग कुरा भएकै हो। अब यो समाजले एउटा कुनै समयमा एकैचोटि त नहुन सक्छ, तर मैले भुसको आगो जस्तो आन्दोलन चाहिँ सल्किरहेको हुन्छ कि समाजमा। तपाईँको निराशा त्यसले कहिले सिद्ध्याउँछ थाहा हुन्न, त्यसलाई सानो न्यू जस्तै अरब स्प्रिङ भनेर जुन अरबभरि परिवर्तनको लहर आयो, मान्छेहरू सबै भित्रदेखि आक्रान्त पीडित होइन थिए। एउटा ठेला गाडा चलाउने मानिसलाई प्रहरीले त्यो उसको ठेला गाडा खोसेर लाँदाखेरि उसले आत्महत्या गर्यो, मैले न्याय पाइनँ भन्ने कुरा सार्वजनिक भयो सामाजिक सञ्जाल मार्फत, सम्पूर्ण अरब उल्ट्यो। त्यो भनेको अब नेपाली समाज भनेको त यो फुच्चे अधिनायकवादलाई टेर्ने समाज होइन। उहाँले दुःख चाहिँ दिन सक्नुहुन्छ है, केही समय दुःख दिन सक्नुहुन्छ, त्यो कुरामा मलाई भ्रम छैन। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद यहाँलाई। ल यो अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।